यो जातीय विभेदकारीको विरुद्धमा उठ्नुपर्छ र हिमाल पहाड तराईमा चाहिँ राष्ट्रवादी मूलवासी मङ्गोल एकता हुनुपर्छ। आज यो देशमा तपाईँ र मैले हामी हो राष्ट्रवादी मूलवासी नहुने कारणले गर्दाखेरि देश बेचमा राष्ट्रवादी बा भन्छ नि। आज केही बेहुलीले बार सुनिन्छ देश बेचमा चाहिँ राष्ट्रवादी। यो राज्यबाट जति पनि पाउने सेवा सुविधा तपाईँ हाम्रो नामबाट सबै आँखा चिम्चो नाक थेप्चोको नामबाट हिन्दूकरण गरेर राज्यबाट पाउने सारा सुविधा बाहुनले कब्ल्याए। के भराउँछ भने बाहुनको विरोध गर्यो भन्छ। बाहुन भने क्या जात हो, बाहुन पनि जात हुन्छ। आवाज विहीनहरूको आवाज सब्स्क्राइब डाक्टर गोपाल गुरुङ संगठनको कार्यनीति योजनाहरू सुनेर कयौं साथीहरू संगठनमा प्रवेश गर्नको लागि अल्मलिरहनु भएको थियो। त्यो कुरालाई हामीले मध्यनजर गर्दै आज विभिन्न पार्टीका साथीहरूको यहाँ एमएनओ डिजी अथवा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनमा प्रवेश गर्ने एउटा सल्लाह भएको कारणले गर्दाखेरि हामीले एउटा सानो कार्यक्रम राखौँ भनेर निर्णय गरेका थियौँ। तर आज यो भिडमा खचाखच भयो। हामीले के सोचेका थियौँ भने यो हलमा अर्साला भनेर हामीले यो हल पनि नभरेला नयाँ साथीहरू मात्रै, विशेष गरी नयाँ साथी र केही काठमाडौँ भ्यालीमा भएका हाम्रो कार्यरत नेताजीहरूलाई मात्र हामीले चाहिँ फोन घुमाएका थियौँ। नयाँ साथीहरू व्यापक आउनुभयो, विशेष गरी तपाईँलाई धन्यवाद। अनि आज जति पनि काठमाडौँ भ्यालीमा आउनुभएका पुराना साथीहरूलाई हामीले खबर गरेका छैनौँ, त्यसमा हामी माफी पनि चाहन्छौँ। किन भन्दाखेरि समय बर्बाद नगरौँ। कुरा सुनिसकेका साथीले फेरि किन सुनाउनु पर्यो। काम गरिरहेका साथीलाई काम गर्न भनेर हामीले खासै पुराना कार्यकर्तालाई हामीले बोलाएको छैनौँ। यहाँ भेला भएका सम्पूर्ण साथीहरू नयाँ मात्र हुनुहुन्छ। अब आजको विशेष गरी मलाई चाहिँ संगठनको विषयमा र प्रशिक्षण पनि भनेर तोकिदिनु भएको छ। प्रशिक्षण दिनका लायक त म छैन, त्यति विद्वान पनि म होइन। तर मैले मात्र के बुझेको छु भने यो देशको माटोको अर्थ बुझेको छु। अनि देशको जनताप्रति कति उत्तरदायी र कति चाहिँ इमान्दारिता हुनुपर्छ भन्ने कुरा चाहिँ कम्तीमा मैले बुझेको छु। त्यति सामान्य कुरा तपाईँलाई म सुनाउन चाहन्छु। सबैभन्दा पहिलो कुरा संगठनले मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनले निकै लामो समयदेखि सङ्घर्ष गरिरहेको छ। यो सङ्घर्ष गर्ने क्रममा हाम्रा यहाँ विशिष्ट नेतागणहरू हुनुहुन्छ। उहाँले धेरै लामो समय अभावग्रस्त जीवन जिएर एमएनओ डिजिजी अथवा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनलाई अहिले पछिल्लो समय 2018बाट यता कोरोनाले 1.5 वर्ष खाइदियो। यो 3-4 वर्षको चाहिँ अन्तरालमा हामीले संगठन देशव्यापी निर्माण गर्न भ्याएका छौँ र अहिले मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठन अघि पनि मैले भनिहालेँ, धेरै भन्नु त नपर्ला, तर यति चाहिँ म के भन्छु भने आज देशैभरि यसै गरी बढिरहेको छ। हरेक गाउँ बस्ती टोल चोकमा आज मङ्गोलको नारा गन्किन थालेको छ। मित्रहरू, आज यो हुनुको पछाडि धेरै लामो इतिहास छ। यो संगठन यो गति यो तपाईँको संगठनले गति लिनको लागि सबैभन्दा पहिलो कुरो नयाँ साथीहरू कतिजना हुन्छ फेरि हातको हेरौँ त। नयाँ आज मात्रै आउनुभएको साथीहरू ल सम्पूर्ण सबै फेरि पनि स्वागत छ। तपाईँहरूले आज नेपालको इतिहासमा कहिले पनि नसुनेका यो कलेज युनिभर्सिटी स्कुलमा नपढाइएका अनि यो राष्ट्रमा आजसम्म सत्य कुरा दबाएको कुरा तपाईँले सुन्नु पाउनुहुनेछ। सबैभन्दा पहिलो कुरो म तपाईँलाई भन्न चाहन्छु, यो जय मङ्गोल भने के हो भन्नुलाई नयाँ साथीहरूले यो जय मङ्गोल भनेको चाहिँ एउटा अभिवादन पनि हो र जय मङ्गोलको अर्थ भनेको हामी मङ्गोलहरूको जय होस् भनेको। त्यही कारणले गर्दाखेरि हामी भन्छौँ टोल बस्तीमा उठ जाग
जय मङ्गलको नारालाई हामी भन्छौँ, ताकि जय मङ्गलको नारा सुन्ने बित्तिकै यो देशका देश बेचुवाहरू, यो देशको मानव तस्करहरू, यो देशको भ्रष्टाचारीहरूलाई ठुलो धक्का पुग्छ। किन भन्दाखेरि जय मङ्गलको नाराले मुक्ति पाउँछ साराले भने जस्तै यो देशको तमाम नागरिकहरूको मुक्तिको निम्ति र मुक्ति बोकेको एउटा चाहिँ शक्ति र सङ्गठन भनेको एमएनओटिजी हो। त्यो एमएनओटिजीको चाहिँ एउटा चाहिँ पहिलो तपाईँको अभिवादन भनेको जय मङ्गल हो। यति कुरा तपाईँले जय मङ्गल भने क्या हो भन्नु त? जय मङ्गल भनेको हाम्रो अभिवादन हो। त्यसै गरी तपाईँहरूले सबैभन्दा नयाँ साथीलाई म फोकस गर्न चाहन्छु। आज म सङ्गठनको बेसिक कुराहरू र केही हाम्रो अलिकति हाम्रो पुरानो कार्यकर्तालाई म केही कुराहरू चाहिँ सुनाउने कोसिस गर्नेछु। मङ्गोल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङले उठाएको राजनीतिक मुद्दा भनेको, उठाएको दर्शन भनेको पाँचवटा क्रान्ति हो। यो देशमा जब यहाँका मूलवासी मङ्गोलहरू तमाम नेपाली नागरिकहरूले शान्ति, समृद्धि, समानताको नाउँमा पटक पटक नेपालको इतिहास कालमा राजनीतिक क्रान्तिहरू भए। ती सम्पूर्ण क्रान्तिहरू भनेको यहाँका 52 क्षेत्री 2-4 जना बाहुनवादीहरूलाई चाहिँ अलिक मोटा घाटा बनाउने क्रान्ति मात्रै भए, तमाम नेपाली जनताको लागि दुर्गति भयो मित्रहरू। त्यसै कारणले गर्दाखेरि यो राष्ट्रको सिङ्गो भविष्य, यो राष्ट्रको चाहिँ तमाम नागरिकहरूको भविष्य अनि यो राष्ट्रको चाहिँ समृद्धिको ढोका खोल्नको लागि डाक्टर गोपाल गुरुङले एउटा यस्तो दर्शन जन्माउनु भयो। त्यो दर्शन भनेको मङ्गोल दर्शन हो। हामीले भनेका छौँ, अघि हाम्रो पूर्ववक्ता मित्रले भन्नुभयो, आँखा चिम्सो, नाक थेप्चो, गाउँ गोरो बनाउन सबै मङ्गोल हो। एमाले भित्र भएको साथी मङ्गोलै हो, काङ्ग्रेस भित्र भएको साथी मङ्गोलै हो। तमाम हिमाल पाहाड तराईमा बस्ने आँखा चिम्सो, गाउँ गोरो बनाएका सबै मङ्गोल हुन्। तर हामीले के भनेका छौँ भने डाक्टर गोपाल गुरुङले के भन्नुभएको छ भने मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको संस्थापक डाक्टर गोपाल गुरुङले के भन्नुभएको छ भने मान्छे हामी जन्मसिद्धै मङ्गोल हो, तर मङ्गोल भएर मात्र हुँदैन, विचारले मङ्गोल हुनुपर्छ। त्यो मङ्गोल भइसकेपछि, विचारले मङ्गोल भइसकेपछि उनले हामीले 5वटा क्रान्तिको चाहिँ उद्घोष गर्नुपर्छ। त्यो क्रान्ति भनेको मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको फिलोसफी दर्शन भनेको क्रान्ति भनेको 5वटा क्रान्ति हो। राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, सांस्कृतिक क्रान्ति। जब यो 5वटा क्रान्ति यो समाजमा, यो राष्ट्रमा सफल हुन्न, तबसम्म यो देश कहिले पनि विकास हुन मित्रहरू। त्यसै कारणले गर्दाखेरि हामीले अलिकति राजनीतिक क्रान्तिको छलफल गरौँ र हामी डाक्टर गोपाल गुरुङले उठाएको मुद्दामा छलफल गरौँ। हामीले 80% अहिन्दू मूलवासी मङ्गोल एक हुनुपर्छ हामीले भनेका छौँ। यो 80% अहिन्दू मूलवासी मङ्गोल एक भइसकेपछि मात्रै हाम्रो मुक्ति मिल्छ भनेका छौँ। र डाक्टर गोपाल गुरुङले यस्तै एउटा दर्शन जन्माउनु भयो, यस्तै एउटा सूत्र पत्ता लगाउनु भयो। यो देशका आँखा चिम्सो, नाक थेप्चो, गाउँ गोरो बनाएका मूलवासी मङ्गोलहरू पार्टीको नाउँमा विभाजित देखे, धर्मको नाउँमा विभाजित देखे, जातको नाउँमा विभाजित देखे। अनि डाक्टर गोपाल गुरुङले के भन्नुभयो भने यो देशको मूलवासी मङ्गोलहरू मुक्तिको निम्ति र यो सिङ्गो राष्ट्रको समृद्धिको ढोका खोल्नको निम्ति यहाँका आँखा चिम्सो, नाक थेप्चो एकीबद्धता जनाउनु पर्छ, यिनीहरूले एकीकरण गर्नुपर्छ, मूलवासी मङ्गोलहरूलाई चेतना छर्नुपर्छ। डाक्टर गोपाल गुरुङले मङ्गोल दर्शन जन्माउनु भयो। मङ्गोल दर्शन भनेको मङ्गोल विचार भने त्यस्तो विचार हो जसले छल पकड गर्दैन। मङ्गोल विचार भनेको त्यस्तो विचार हो जसले ढाँट्न, जसले भ्रष्टाचार गर्न, जसले नेपालको माटोलाई, यो देशको माटोको अर्थ बुझ्छ र माटोलाई धोका दिँदैन। मङ्गोल विचार भनेको त्यो विचार हो जसले यहाँ जातीय विभेद चाहँदैन, जातीय चाहिँ तपाईँको विभेदको अन्त्य चाहन्छ।
मङ्गोल विचार भनेको त्यो जसले लाखौं तपाईँको चाहिँ बेरोजगार युवालाई रोजगार दिन चाहन्छ। मङ्गोल विचार भनेको त्यो विचार हो जसले धार्मिक, सांस्कृतिक, आर्थिक, राजनीतिक सारा तपाईँको चाहिँ समानता चाहन्छ। त्यसै गर्दाखेरि हामीले सबैभन्दा पहिलो कुरो बुझ्नु पर्यो भनेको 80% अहिन्दू मूलवासी मङ्गोलको विषयमा हो। यो 80% अहिन्दू मूलवासी मङ्गोल भने के हो भन्नु होला? 80% भनेको हामी अघि साथीले भनेको जनसङ्ख्या, यो देशको 3 करोड जनताको हामी 80% छौँ। 80% भनेको 2 करोड 40 लाखको हाराहारी यहाँको मूलवासी मङ्गोलहरू छौँ। 80% अहिन्दू। र अब हिन्दूको विषयमा अलिकति कुरा गरौँ। हिन्दू र अहिन्दूको विषयमा तमाम साथीलाई अलिकति ध्यान केन्द्रित सुन्नु होला। यो अहिन्दू र हिन्दूको विषयमा अलिकति हामीले छलफल गर्नुपर्ने हुन्छ। आज बाहिर के चाहिँ भ्रम छ भने मङ्गोलेश्वर अथवा मङ्गोल सङ्गठन भनेको चाहिँ धार्मिक अराजकता फैलाउने तत्त्वहरू हुन्। विदेशीले चलायो भन्छ, क्रिस्चियन मिसनरीले चलायो भन्छ। अब एकछिन भनौँला क्रिस्चियन मिसनरी कसले चलाएको रहेछ। तर सबैभन्दा पहिलो कुरो हामीले हिन्दू र अहिन्दू भन्ने कुरा बुझ्नुपर्छ। अहिन्दू र हिन्दू। अब तपाईँलाई म एउटा एक्जाम्पल दिन चाहन्छु। यहाँका बाहुन बाहेक कोही पनि हिन्दू होइन। नेपालमा जुन किसिमको 95% रे, कहिले 85% रे, कहिले 80% हिन्दू रे। बडो अचम्म लाग्दो कुरो यहाँनिर छ। हाम्रो अचेतना कहाँनिर छ हेर्नुहोस्। 80% हिन्दू, 85% हिन्दू। अब क्रिस्चियन हुनाले के गर्नु छ तपाईँहरू भन्नुहोस् त? बाइबल पढ्नुपर्छ, चर्च जानुपर्छ, बप्तिस्मा लिनुपर्छ। मुसलमान हुनालाई खतना गर्नुपर्छ, होइन, मस्जिद जानुपर्छ। बुद्धिस्ट हुनालाई के गर्नु पर्यो? त्रिपिटक पढ्नु पर्यो, लामा पढाउनु पर्यो, गुम्बा जानु पर्यो, हट हिंसा गर्नु भएन। अब किराँती त मुन्दुनी किराँती बन्नलाई उधारी बढी बनाउनु पर्यो, साकेला बनाउनु पर्यो, पितृ पुज्नु पर्यो। अब यो हिन्दू हुनलाई जनै लाउनु पर्यो होला, टुप्पी बाल्नु पर्यो होला, वेद पढ्नु पाउनु पर्यो होला, होइन? टुप्पी पनि नपाल्ने, जनै पनि नहुने हामी कस्तो खालको हिन्दू, होइन? जनै टुप्पी पनि छैन, जनै पनि छैन भने हामी कस्तो खालको हिन्दू? त्यही कारणले गर्दाखेरि यो देशका आँखा चिम्छौ, नाक थेप्छौ, वर्णाकार तमाम जनै नलाउने सबै अहिन्दूहरू, सबै हामी अहिन्दूहरू हौँ। आज यो देशमा सबैभन्दा पहिला 1910 को मुल्कियनले अब यो धर्मको कुरा सिम्पल, यो त सामान्य कुरा जस्तो तपाईँ लाग्ला। विद्वानले के भनेको छ भने मान्छेले जिउँदो लास बनाउँछ भने तिनको भाषा, धर्म, संस्कृति लुटिदिनुपर्छ भनेको छ। अब हाम्रो धर्म के हो त? हामी बुद्ध छौँ, क्रिस्चियन छौँ, मुसलमान छौँ, प्राकृतिक पूजक छौँ, बोन छौँ, किराँत छौँ। अनि हामी सबैले हिन्दू बनाएर यो देशको चाहिँ हिन्दू बनाएर भने चाहिँ के भयो? यहाँनिर हिन्दूको बहुमत निकालेर यो राज्यबाट जति पनि पाउने सेवा सुविधा तपाईँ हाम्रो नामबाट, सबै आँखा चिम्छो, नाक थेप्चोको नामबाट हिन्दूकरण गरेर राज्यबाट पाउने सारा सुविधा बाहुनले कब्ल्याए। त्यही भएर तपाईँले सुन्नु भएको छ कि छैन? यो पशुपतिमा तपाईँको करोडौँ रुपियाँको तपाईँको सुनको गजुर चलाउँछ। यहाँ बुद्धको गुम्बामा 1 रुपियाँ दिँदैन, किराँतीको उदली बोलमा 1 रुपियाँ दिँदैन। त्यो भएकाले सबैभन्दा पहिलो कुरो हामी अस्तित्व के हो? हाम्रो अस्तित्व के हो? धार्मिक अस्तित्व हामीले बुझ्नुपर्छ साथीहरू। त्यो भएकाले गर्दाखेरि हामी जनै पनि नलाउने, टुप्पी पनि नपाल्ने हामी हिन्दू होइन, हामी अहिन्दूहरू हौँ। स्पष्ट बुझ्नु पर्यो। यो हिन्दू र तपाईँको अहिन्दूको बिचमा निकै लामो तपाईँको चाहिँ सम्बन्ध छ। अब आज के भन्छ भने गाई काटेर खाँदाखेरि नेपालमा 5,000 जति चाहिँ लगभग जेलमा आज मान्छे बसिरहेको छ। 5,000 भन्दा बढी आज गाई गोरु काटेको काण्डमा मान्छे जेलमा छ। अब यो कसरी भयो हेर्नुहोस् त? हामीले हिन्दू भनेको कारणले गर्दाखेरि यो समस्या आएको। अब धर्मनिरपेक्ष देश बनाएको छ। धर्मनिरपेक्ष भने क्या?
धर्मनिरपेक्ष भनेको आफूले जुन धर्म संस्कार संस्कृतिमाथि आस्था राख्छौँ, आफूले इच्छा राखेको धर्ममाथि आस्था राख्नु पाउनुपर्छ भन्ने धर्मनिरपेक्ष हो। अनि तपाईँले पढेको स्कुल कलेजमा बहुसंस्कृतिको देश त्यो कसले भने हो? यत्रो लामो लामो नाक भएको बाहुन छेत्रीले लेखेको किताबमा, कलेजमा, स्कुलमा हामी के पढ्छौँ? बहुसंस्कृतिको देश, अनि बहुधार्मिकको देश। अनि बहुसंस्कृतिको देश यदि हो भने मित्रहरू, किराँतको चाहिँ संस्कृतिले त गोरो काट्नै पर्छ भने के गरौँला भन्नुहोस् त? किन संविधानमा धर्मनिरपेक्ष लेख्नु भएन? अब यो हाम्रो किराँत धर्मसँग, मुस्लिम धर्मसँग सम्बन्धित उधौली उभौलीमा तपाईँको राई लिम्बूले त काट्नै पर्छ। यो संस्कारसँग जोडेको, मैले काट्नु पाउनुपर्छ भनेको होइन, खानु पाउनुपर्छ भनेको होइन, संस्कार मैले भन्दैछु। आज यहाँ नेपालमा नेपालको कथित संविधानले यहाँका मूलवासी मंगोलहरूलाई विभिन्न तपाईँको जात जातिमा विभाजन गरेका छ। दलित, जनजाति, आदिवासी, शूद्र के। अनि तपाईँको त्यो आज सबैभन्दा बढी यहाँ जेल पर्ने भने गोरुकाटे काण्डमा यहाँ दलित समुदाय र तामाङ समुदाय भएको छ। अब हेर्नुहोस् त, बहुसंस्कृतिको देश, बहुधार्मिक देश, बाहुनले लेखेको बहुसंस्कृति र बहुधार्मिक देश हेर्नुहोस् त। त्यही कारणले गर्दाखेरि मित्रहरू, आजबाट हामी भन्नु सक्नुपर्छ कि हाम्रो धर्मको नाममा पाउने सेवा सुविधाहरू यहाँको अहिन्दू मूलवासी मंगोलहरूलाई, अहिन्दूहरूलाई हिन्दू बनाएर तिनीहरूले हाम्रो सुविधा कप खाएर बाहुनहरू मटाएका छ। अनि हामीले धार्मिक स्वतन्त्र पाएका छैनौँ। धार्मिक याद हेर्नुहोस् त। त्यो भएकाले हामी 80% अहिन्दू। अब यो मूलवासीको विषयमा तपाईँले अहिन्दू 80% अहिन्दू, मूलवासी मंगोल। अब यो मूलवासी भने क्या फेरि हेर्नुहोस् है। अब मूलवासीको विषयमा एकदमै गलत विषय सुन्नुहोस् मित्रहरू। अब यो जनजाति आदिवासी आयोग छ। यो जनजाति आदिवासी आयोगले हेर्नुहोस् है, जनजाति आदिवासी आयोगले तल चाहिँ आदिवासी महासंघ भनेको छ, माथि चाहिँ इङ्ग्लिसमा चाहिँ इन्डिजिनस अर्गनाइजेसन रे। अब हेर्नुहोस् त, यो बडो लास्ट मर्दा कुरा के छ भने यहाँको मै बाटो, मैला मै चाहिँ सर्वहारा मै बुझ्ने भन्ने बाहुन क्षेत्रीले केसँग ठाडेन छ भने आदिवासी भनेको माइग्रेट पिपुल हुन्, बसे सरेर आएका। इन्डिजिनस भनेको मूलवासी भनेको थाहा रहेन तपाईँ के भन्ने हेर्नुहोस् त। यो आदिवासी जनजाति नेपालको 2072 को संविधान हामीले मंगोल डाक्टर गोपाल स्वीकारेन भनिरहेका छौँ बार बार। अफसोस दिन हामी विरोधै गर्छौँ। किन विरोध गर्छौँ भन्दाखेरि यहाँका अहिन्दूहरूलाई हिन्दू बनाइए, यहाँको मूलवासीहरूलाई जनजाति आदिवासी दलित अल्पसंख्यक लोप उन्मुख जात पिछडिएको वर्ग, अब हेर्नुहोस् के हो के हेर्नुहोस् नि। यो संविधानमा हामीले भनिरहेका छौँ नेपालको संविधान पुनर्लेखन गर्नुपर्छ, संविधानमा मूलवासी लेख्नुपर्छ भनिरहेका छौँ। अब मूलवासी र आदिवासी भने के हुन्छ हेर्नुहोस् है साथीहरू। मूलवासीको हातमा अन्तर्राष्ट्रिय इन्डिजिनस तपाईँको चाहिँ अर्गनाइजेसन के भनेको छ, इन्डिजिनस अर्गनाइजेसन अन्तर्राष्ट्रिय मूलवासीको सङ्घले पनि के भनेको छ भने मूलवासीको आज हेर्नुहोस् त, यो देश विकास भएन, बाहुनले देश बेच्यो, बाहुनले आज हामीलाई गरिब बनायो, बाहुनले बेरोजगार बनायो भने आज हामी सडकमा कराउँछौँ, पार्टी पर्वमा कराउँछौँ, मिडियामा कराउँछौँ। तर समस्या हामीभित्र केही समस्याहरू छन् साथीहरू। इन्डिजिनस मूलवासीको हातमा जल जङ्गल जमिन हुन्छ। अब यो जल जङ्गल जमिन बिना त तपाईँ देश विकास त हुँदैन। अब जल जङ्गल जमिन चाहिँ आदिवासी बाहुनको हातमा दिएर चाहिँ विकास हुन्छ। यहाँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ मूलवासी सङ्घले किन चाहिँ मूलवासीको हातमा जल जङ्गल जमिन हुनुपर्छ भनेको हो भने आदिवासीलाई देश चलाउन दियो भने आदिवासीले देश बेचिदिन्छ। त्यही कारणले गर्दाखेरि आदिवासीलाई देश चलाउन दियो भने आदिवासीले देश बेचिदिन्छ। त्यो कारणले गर्दाखेरि मूलवासीले देश चलाउन दिनुपर्छ।
राज्यको कुनै पनि प्रमुख ठाउँमा मूलवासी हुनुपर्छ, त्यहाँको जल जमिन मूलवासीको हातमा हुनुपर्छ भने अब यहाँ के भनेको छ के भनेको छ। अनि आज हेर्नुहोस् त, टनकपुर महाकाली बेच्ने को यही केपी ओली होइन, यो शेरबहादुर देउवाको पार्टी होइन। अहिले समाजमा राष्ट्रवादी हुँ भन्दै खोज्ने ठुल्ठुलो भाषण हुने यो दलालहरू होइन। महाकाली बेच्ने, टनकपुर बेच्ने, शब्दको सन्धि गर्ने। आज कालोपानी लिपुले तपाईँको भारतले रोड ड्याङ ड्याङ भन्दाखेरि नेपाल सरकार थाहा छैन, मलाई थाहै भएन भने चाहिँ के बेली होइन। अब भन्नुहोस् त, आदिवासीको हातमा देश दिने अनि विकास भएन भने तपाईँ हामी रुने? अब हुन्न साथीहरू। त्यही भएर डाक्टर गोपाल गुरुङले भन्नुभयो 80% अहिन्दू मूलवासी मङ्गोले गर्दा आउनुपर्छ भन्नुभएको छ। अब आजबाट हामी मूलवासी भन्नु पर्यो। दलित यहाँ कोही पनि छैन। तिमीले बनाएको, संविधानले बनाएको, बाबुले बनाएको यो दलित भन्ने शब्द, यो अल्पसङ्ख्यक भन्ने शब्द, हामी दलित जनजाति आदिवासी कोही पनि यो देशको मूलवासी मङ्गोलहरू हौ। अनि यो देशको मूलवासी मङ्गोलको हातमा शासन सत्ता आएछु भने देश विकास हुन्छ साथीहरू। अब यो मङ्गोल भने के हो तपाईँले अलिकति भनिहालौँ। MAN मेन, यो सिम्पल त बेट सामान्य कुरा महत्त्वपूर्ण छ है। अब मङ्गोल वर्णको हिसाबमा कुरा गरौँ। राई, लिम्बू, तामाङ, मगर, कोचे, मेचे, धिमाल, थारू, विश्वकर्मा, परिवार, सार्की जति पनि छन्, बाहुन क्षेत्रीय बाहेक हामी सबै मङ्गोलहरू हौ। MAN मेन भन्ने मान्छे, यो चाहिँ सिम्पल कुरा। M भनेको मङ्गोल, A भनेको आर्य, N भनेको नेग्रो। अब बाहुन कहाँ छ तपाईँलाई थाहा हुन्छ है, बाहुन आदिवासीको मूलवासी रहेछ। M भनेको मङ्गोल जसको उत्पत्ति नेपालमै भयो साथीहरू। यो पाल्पा दोभानबाट बङ्गालाई भेटिएको छ, त्यसले पनि मङ्गोलको तपाईँको चाहिँ उत्पत्ति नेपालमै बन्छ। यो खोवालुङ भत्काउनाले यो केपी ओलीले के तपाईँको चाहिँ बल जबरजस्ती गर्यो तर सकेन। यो खोवालुङको तपाईँको ढुङ्गा त्यो सानो चोइटा लगेर अन्तर्राष्ट्रिय ल्याब टेस्ट गर्दा पनि हामी यहाँको मूलवासी हो भन्ने प्रमाण छ साथीहरू। र हामी मङ्गोलहरू, M भनेको मङ्गोल, A भनेको आर्य। अब आर्यको उत्पत्ति कहाँ फेरि? आर्यको विशेषता के हो त? अलिक नाम नाक भएका, शरीरमा भुत्ला भएका, अलिक सेतो वर्णका मान्छेलाई आर्य भनिन्छ। के भयो आर्य? यो आर्य भनेको उत्पत्ति भने ककसियाई भिरमा, ककसिया भने रसियाको भिरमा छ, त्यहाँ चाहिँ आर्यको उत्पत्ति भयो। अब त्यहाँबाट तपाईँको चाहिँ पाकिस्तान हुँदै भारत हुँदै भारतको मुसलमानबाट खेदेर आएका, नेपालमा छिरेका, जनै र धोती लिएर छिरेका बाहुनको हातमा सत्ता छ। अब आर्य नेपालमा दुईटै देशको मान्छे मात्रै। तपाईँ र मलाई जुन जाति विभाजन गरेको छ नि त, फुटो र राजरको नीति लागेको। अब नेपालमा दुईटा जाति, दुई वर्णका मान्छे, एउटा आर्य वर्णको युरोपबाट आएका जसको उत्पत्ति युरोपमा, अर्को मङ्गोलको उत्पत्ति भनेको एसियन ओरिजिन पिपुल्स पनि भन्छ। एसियामा उत्पत्ति भएका मान्छेहरू मङ्गोल भए। अनि नेग्रो भने के हुँदा तराईका फेरि मधेसीहरू भन्दा त्यो होइन। नेग्रो भने चाहिँ अलिक ओट पल्टिएका, गुजुमुन्ज कपाल परेका अफ्रिकाहरूदेखिमा अफ्रिकनहरू। अफ्रिकन चाहिँ तपाईँको नेग्रोइड भयो। अब 3 वर्णको संसारमा मान्छे छ भन्छ। यहाँ 436 वर्ण अरे होइन, 436 वर्ण। अब के भने यहाँ त्यस्तो थियो? अब तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब तपाईँले आफै भन्नुहोस् कि आर्यको उत्पत्ति ककसिया युरोपमा हो भने, ककसियन हो भने यहाँको आर्य बाहुनहरू कसरी यहाँको इन्डिजिनियस पिपल हुन सक्छ? अनि कसरी त्यसले चाहिँ आज देश विकास गर्न सक्छ? आज आदिवासी विदेशीको हातमा देश दिने अनि तपाईँ र म यहाँ समृद्धि खोज्ने, विकास खोज्ने, समानता खोज्ने हुन्न साथीहरू। हामी अब 80% अहिन्दू मूलवासी मङ्गोलहरू घटाउनु पर्यो। मङ्गोलको उत्पत्ति एसियन ओरिजिन भनेको तपाईँले बुझ्नु होला। नेपालको पाल्पा दोभान त्यो बङ्गाली भेटे त्यसले पनि प्रुभ गर्छ। त्यो कारण डाक्टर गोपाल गुरुङले भन्नुभएको 80% अहिन्दू मूलवासी मङ्गोल एकता भएपछि मात्रै यो देश समृद्ध हुन्छ, यो देशमा समानता हुन्छ। धार्मिक, आर्थिक, सांस्कृतिक विभिन्न तपाईँको समानताहरू मङ्गोलहरू एकता भएपछि हुन्छ भन्नुभयो डाक्टर गोपाल गुरुङले एउटा मङ्गोल दर्शन जन्माउनुभयो। अब हामीले बाहिर एउटा भरम छ साथीहरू, तपाईँले बेसी गर्दा पहिले पनि सुन्नुभयो होला। हामीसँग विभिन्न तपाईँको चाहिँ
हाम्रो चाहिँ योजनाहरू छन्। सबैभन्दा पहिलो कुरा समाजमा अब अलिकति भरमको कुरा गरौँ है। आज समय अलिकति लामो छ, माफ गर्नु होला। अब भरमको कुरा, मङ्गोलले क्रिस्चियन भित्र आयो भन्छ, अनि हाम्रो डाक्टर राई लिम्बू तामाङ डाक्टरहरू क्या पिएचडी होल्डर घोकेर पिएचडी होल्डरहरू हो मङ्गोलले क्रिस्चियन भित्र आयो भन्छ। अब हेर्नुहोस् त, मिसनरी क्रिस्चियन मिसनरीले चलायो भन्छ हामीलाई मङ्गोलले। अब यो देशमा क्रिस्चियन भित्र को रहेछ फेरि भनिदिइहाल्नु पनि, त्यो पनि यो देशमा क्रिस्चियन भित्र सिमन पाण्डेको पाण्डे राई हो, पाण्डे मङ्गोल हो। सिमन पाण्डेले यहाँ क्रिस्चियन भित्र आयो। फेरि मैले क्रिस्चियनको विरोध गर्नु खोजेको होइन है, समाजमा भएको भरमको मैले कुरा गर्दैछु। हामी धर्मनिरपेक्षवादी, सबैको धर्मलाई सम्मान चाहन्छौँ। हामी हिन्दू धर्मको पनि हामी हिन्दू धर्म बाँच्नुपर्छ भनेका छौँ, तर हिन्दू कुसंस्कार हामीले मर्नुपर्छ भनेका छौँ साथीहरू। अब क्रिस्चियन नाउँको तपाईँको होली वानमा 1 करोड खानेको यही केपी ओली होइन, केपी ओलीको मङ्गोल हो, तामाङ राई लिम्बू मगर थारू सार्की परिवार हो। अब डलर खाने तिमी, $52 खाने क्रिस्चियन खाने 52, अनि विदेशी धर्म क्रिस्चियन, त्यसको मेसिनरी मङ्गोलहरू। हेर्नुहोस् त, अनि हाम्रै मान्छेहरू कसैले पत्तै हाल्ने क्या, कति साह्रो पत्ताउन सक्यो झुटको कुरामा। त्यो हेर्नु, त्यो बाहेक मैले फेरि क्रिस्चियनको सन्दर्भ बस निकालेँ। क्रिस्चियनको हामी विरोधी होइन, हामी सबै धर्म उत्तिकै सम्मान गर्छौँ। फेरि म दोस्रोचोटि भन्न चाहन्छु, यसले नकारात्मक असर नपरोस्। अब फेरि क्रिस्चियन धर्मले विदेशी भन्दाखेरि हिन्दू धर्म त कहाँबाट आएको को नि? हिन्दू धर्म भनेको नि भारतबाट आएको विदेशी धर्म नै हो। ल यति कुरै गर्ने, फेरि कुरा गर्ने भने, अनि विदेशी धर्म कुनै चाहिँ राष्ट्रवादी हुने, कुनै चाहिँ तपाईँको राष्ट्रघाती हुन्छ। धर्मको नाउँमा हामी सबैले सम्मान गर्छौँ साथीहरू। मङ्गोल विचार किन मैले भने, मङ्गोल विचार सबै धर्मलाई उत्तिकै देख्छ, त्यो विचार मङ्गोल विचार हो। अब आदिवासी जनजातिको विषयमा यदि कुरा गरौँ, बाहिर भरम छरेक्ने कुराहरू। अब यो मङ्गोलले जातीय हिंसा भड्कायो भन्छ, ल साम्प्रदायिक अब हेर्नुहोस् है। अब साम्प्रदायिक को छ साथीहरू, म तपाईँलाई भनिदिन्छु है। हाम्रै मान्छे केही साथीहरूलाई डर लाग्दो हो, अनि मङ्गोललाई जातीय तपाईँको साम्प्रदायिक भत्काउने सङ्गठनै हो भन्छ। जसले यो बुझेको छ, अब हामी सिकाउँछौँ। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सङ्गठन कार्यालय सुकेडाँडामा छ। जसलाई लाग्छ कि एमएनओटिजी भनेको जातीय साम्प्रदायिक भड्काउने एउटा सङ्गठन भने लाग्छ भने, तिमीहरू यहाँ अब हामी सिकाउँछौँ। दलाल हो, देश बेचुवा हो, हामी तिमीलाई सिकाउँछौँ। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले के भन्छ भने, जातीय विभेदको अन्त्य चाहन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले के चाहन्छ भने, मानव अधिकार चाहन्छ। त्यो पनि नेपालको बाहुनले बनाएको मानव अधिकार होइन, एमएनओटिजीले संसारले मानेको मानव अधिकार चाहन्छ। हामीले बाहुन क्षेत्रलाई हेर्नुपर्छ भनेको छैनौँ, बाहुन क्षेत्रले शरण दिनुपर्छ। तिमीले पनि काम गरेर खानु पाउनुपर्छ, श्रम गरेर खानु पाउनुपर्छ हामीले भनेका छौँ। यो बाहुनवाद र बाहुनमा फेरि अलिकति फरक छ। बाहुन भनेको तपाईँले बुझ्नुपर्छ, आज यहाँ कलेज युनिभर्सिटी पढ्ने डाक्टर नाम लेख्ने मान्छेलाई के थाहा छैन भने साथीहरू, के भरम छ भने बाहुनको विरोध गर्यो भन्छ। बाहुन भने क्या जात हो, बाहुन पनि जात हुन्छ, जात होइन। राई लिम्बू तामाङ मगर कोचे मेचे धिमाल भन्ने बित्तिकै फरक फरक जातको हुने, अनि भट्टराई दाहाल ओली न्युबाने आचार्य भन्ने बित्तिकै बाहुन हुन्छ? त्यस्तो फटा कुरा हुन्छ? त्यस्तो समाजमा नबस्ने कुरा गर्नु मिल्छ? बाहुन भनेको हेर्नुहोस्, 1910 को मुल्कियनले के भनेको छ भने, बाहुन क्षेत्रीय वैश्य सूत्र यो हिन्दू धर्मबाट चाहिँ निर्मित एउटा राज्य व्यवस्थाको संरचना हो साथीहरू। अब बाहुन भने के हो हेर्नुहोस् है, जन्मसितै बाजे हुने। बाहुन भने के हो? बाहुन भनेको शासन गर्ने, शासक, उदय शासक। क्षेत्री भनेको प्रशासक, उच्च सुरक्षा गर्ने। बाहुन क्षेत्री वैश्य। अब वैश्य भनेको पेपर व्यवसाय गर्छ तपाईँको चाहिँ यहाँ चाहिँ कर बुझाउने। सूत्र भनेको सेवा, जो जब घर बढाल्ने
उसको तपाईँको हल्लो कोदालो गर्ने, भारी बोक्ने बाहुन के भन्छ सूत्र भनेको। अब बाहुन भने के रहेछ भनेको जात होइन, बाहुन भनेको उच्च कोटिको मानवीय शेरनी हो साथीहरू। यो उच्च कोटिको मानवीय शेरनी अन्त्य हुनुपर्छ। त्यही भएर हामीले भनेका छौँ बाहुन बनेको हो। तिमी भट्टराई बन, दाल बन, ल भन्नुहोस् त एमएनओ डिजिजीले कहीँ दाललाई चाहिँ लखेट्नुपर्छ भनेको छ, ओलीलाई लखेट्नुपर्छ भनेको छ, छैन। त्यही भएर कारणले गर्दाखेरि हामी जातीय कुरा गर्दैनौँ। यहाँका राई, लिम्बू, तामाङ, मरो, कोचे, मेचे, धिमाली सबै मूलवासी मङ्गोलहरू हुन्। यिनीहरूको राई, लिम्बू, तामाङ, मरो आफ्नै भाषा, संस्कार, संस्कृति छ। ती राज्यका सम्पत्ति हुन्। यसलाई संरक्षण गर्नुपर्छ, यसलाई सुरक्षा गर्नुपर्छ हामीले भनेका छौँ। अनि आदिवासी जनजाति हामीले नमनाऊ। आदिवासी जनजाति भने के हुन्छ हेर्नुहोस्, यहाँ हिटलरले कति यहुदीहरू मार्यो भने तपाईँ सुन्नु भएको छ नि। लाखौँ लाख यहुदी हिटलरले किन मार्यो त? उनी जनजाति थिए जसको आफ्नो देश थिएन। आफ्नो देश नभएको कारणले गर्दाखेरि हिटलरले चाहिँ जनजातिहरूलाई चाहिँ मारेका थिए। जनजाति भनेको चाहिँ नोम्याड जिप्सी, नोम्याड कृषि भनेको जसको घर छैन, बस्ने ठाउँ छैन, तपाईँको जसो खाने तपाईँको निश्चित टुङ्गो छैन, जसको भाषा छैन, त्यसलाई जनजाति भनिन्छ। अब तपाईँ आफै भन्नुहोस्, तपाईँ जनजाति हो कि मूलवासी हो? र जनजाति बन्यो भने साथीहरू तपाईँले केही समय अगाडि मात्र देख्नु भएको छ, भुटानबाट आज कैयौँ हाम्रो चाहिँ भुटानी शरणार्थी उनीहरू लखेटिया छ। 97,000 अमेरिकातिर बसेका छन्, केही साथीहरू भारततिर झापातिर पनि आएर बसेका छन्। यी सबै जनजातिहरू हुन्। आजभन्दा 100, 200 वर्ष, 300 वर्ष, 400 वर्ष अगाडि नेपाल गएर त्यहाँको चाहिँ भुटानको त्यहाँको शेर्पा, त्यहाँको भोटियाले चाहिँ यहाँहरू कृषि कार्य गर्न लागेका हुन् उनीहरूलाई। अब जनजाति बन्यो भने हामी देशबिन, हाम्रो देश छैन, भाषा, संस्कार, संस्कृति छैन, हामी जङ्गले भनेको। अब तपाईँहरू जङ्गली हो कि हो कि आफै निर्णय गर्नुहोस्। एमएनओ डिजिजीले भन्छ यो देश आँखा चिन्छ नाक्छ सबै यहाँको मूलवासी भन्छ। अब यो बाहुनको संविधानले, यो एमाले काङ्ग्रेस माओवादीको पार्टीले आदिवासी जनजाति जिन्दाबाद हुन्छ। तपाईँ आफै निर्णय गर्नुहोस्, तपाईँ जनजाति आदिवासी बन्ने कि मूलवासी बन्ने तपाईँहरूको हातमा छ। यो आदिवासीको विषयमा क्लियर कुरा गरिहाल्नु। फेरि कम्तीमा हे बाबु हाम्रो लेखापढाको भएका साथीहरूले त त्यो गाउँघरको मान्छेले थाहा हुँदैन। कम्तीमा काठमाडौँमा बस्ने +2 पढेका, ब्याचलर पढेका, मास्टर पढेका, डक्टर पढेका साथीहरूलाई त इन्डिजिनियस र माइग्रेट पिपलको विषयमा थाहा हुनु पर्दैन। आजै म यो सोसियल मिडियाबाट र उपस्थित भएका सम्पूर्ण साथीहरूले के आग्रह गर्न चाहन्छु भने इन्डिजिनियसको मिनिङ तपाईँहरूले चाहिँ विभिन्न राष्ट्रका ग्रामरमा तपाईँले हेर्नुहोस् त्यहाँ के रहेछ, त्यहाँ के रहेछ। अनि आदिवासी र मूलवासी एउटै हो भन्ने भएको छ आज केही साथीहरू यहाँ। आदिवासी र मूलवासी कदापि एउटै हुन सक्दैन साथीहरू। हामी यो देशका मूलवासीहरू नै हौँ, जसको भाषा, धर्म, संस्कार, संस्कृति, किपट होइन सारा कुरा हामी मूलवासीहरू हौँ। आदिवासी जनजाति भने भोलि देश निस्किनुपर्छ साथीहरू। अघि मैले भने त्योभन्दा कति भन्ने इस्राएलीहरूको चाहिँ देश थिएन, यहुदीहरूको पछाडि त्यहाँ इस्राएल भने एउटा चाहिँ बलुवाको टापु उनीहरूले आफ्नो देश बनाएका थिए। हिटलरले त्यही आफ्नो देश नभएको कारणले गर्दाखेरि मारेका हो। त्यो भएको कारणले हामी आदिवासी जनजाति भन्नु भएन, हामी मूलवासी भन्नु पर्यो, दलित भन्नु भएन, अल्पसङ्ख्यक भन्नु भएन, पछाडिको वर्ग भन्नु भएन। हामी यो देशको मूलवासी मङ्गोलहरू भन्ने त कम्तीमा हामीले बुझ्नुपर्छ। अनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि बाहुन भनेको जात भने त्यो एउटा चाहिँ उच्च कोटिको मानवीय शेरनी हो। एमएनओ डिजीले भन्छ कोही मान्छे जन्मिँदै सूत्र हुँदैन, कोही जन्मिने मान्छे, कोही मान्छे जन्मिने सूत्र हुँदैन, कोही मान्छे जन्मिँदै विशिष्ट हुँदैन, उच्च शेरनीको हुँदैन। यदि कोही मान्छे उच्च कोटिको हुन्छ भने, यदि कोही मान्छे तपाईँको सूत्र हुन्छ भने उनको समाजप्रतिको त्याग, तपस्या, कार्य, उनको चाहिँ समाजप्रतिको योगदानको कारणले गर्दाखेरि ऊ उत्कृष्ट अथवा ऊ तपाईँको चाहिँ सूत्र हुन्छ साथीहरू। त्यो कारणले गर्दाखेरि हामीलाई आजसम्म अन्धकारमा राखेको साथीहरू, अन्धकारमा। अब यो अन्धकारबाट हामी निस्किनुपर्छ। एमएनओ डिजिजीले ज्योति दिन्छ, त्यो ज्योतिको बाटो तपाईँहरू हिँड्नुपर्छ साथीहरू। अनि मात्र हामी मुक्ति पाउँछौँ, समानता पाउँछौँ,
समृद्धि पाउँछौँ। त्यही भएर कारणले आज मैले स्पष्ट पार्न चाहन्छु, बाहुन भनेको जात होइन, उच्च कोटिको श्रेणीको मान्छे हो। त्यो भएर कारणले एमएनओडीले कहिले पनि बाहुनको के भन्छ जातको विरोध गर्दैन। हामी जात जाति भन्दैनौँ, जात जाति मान्दैनौँ भने हाम्रो नारा पनि छ साथीहरू। बाहुन जाति सबै बाहुन जाति हेर्नुहोस्, यो देशमा कार्यपालिकामा यो देशमा सत्ता परिवर्तन भएकै हो, अघि मैले भने, तर सत्ता परिवर्तन भएर नेपाली जनताको भविष्य परिवर्तन हुन रहेछ साथीहरू। त्यही भएर कारणले गर्दा हामी पूर्ण व्यवस्था परिवर्तन गर्न चाहन्छौँ। पूर्ण व्यवस्था परिवर्तन गर्ने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। अब न्यायपालिका हेर्नुहोस् त, सम्पूर्ण तपाईँको सरकारी वकिल बाहुन, सम्पूर्ण न्यायाधीश बाहुन। अब हेर्नुहोस् त, यो लोक सेवा आयोगको हामीले भनेको छ यो बाहुन आएको सबै बाहुन। हामीले हेर्नु साथीहरू, त्यो कार्यपालिका भङ्ग गर्न चाहन्छौँ, त्यो न्यायपालिका भङ्ग गर्न चाहन्छौँ। त्यो न्यायपालिकाको जुन चाहिँ तपाईँको 1910 को मुल्कियन अनुसार बाहुन क्षेत्रीले मात्रै खानु पाउनुपर्छ, बाहुन क्षेत्री मात्रै सिडिओ बन्नु पाउनुपर्छ, बाहुन मात्रै सचिव बन्नु पाउनुपर्छ, बाहुन मात्रै न्यायाधीश बन्नु पाउनुपर्छ, बाहुन मात्रै प्रधानमन्त्री राष्ट्रपति बन्नु पाउनुपर्छ भन्ने 1910 को त्यो जुन मुल्कियन छ त्यसलाई हामी ध्वस्त गरेर नयाँ व्यवस्था सुरु गर्न चाहन्छौँ। त्यो व्यवस्था भनेको मङ्गोल विचारको व्यवस्था हो। जसले तपाईँको किन मैले भने मङ्गोल विचार भनेको कुरा धेरै मैले भन्नु पर्दैन होला साथीहरूलाई। मङ्गोल विचारबाट व्यवस्थित र विश्व मानव अधिकारबाट चाहिँ मान्यता प्राप्त हामी व्यवस्था निर्माण गर्न चाहन्छौँ। त्यो व्यवस्था भनेको यहाँको चाहिँ हामीले पूर्ण सामान्य पार्टीको कुरा गरेका छौँ। जनसङ्ख्याका आधारमा हामी व्यवस्था निर्माण गर्न चाहन्छौँ। 80% मूलवासी मङ्गोल, 20% खसारे कुरा यति क्लियर हो। अब यहाँ के चाहिँ भइदियो, समानुपातिक समावेशी भनिदिएको छ। समानुपातिक समावेशीमा बाहुन क्षेत्रीले तपाईँको चाहिँ मोटाउने गरेर खुवाइदिएको छ। त्यो समानुपातिक समावेशीको नाउँमा मङ्गोलको नाउँमा पार्टीहरू धेरै छ भन्ने हामीले सुनेका छौँ। यही निर्वाचन आयोगमा नि मूलवासी मङ्गोलको नाउँमा 2-4 पार्टी दर्ता रहेछ। मैले जस्ती गरेर हेरेर आएँ। तपाईँहरू भरम नपर्नु होला फेरि। जसले नेपालको संविधान र समानुपातिक समावेशीलाई स्वीकारेर त्यहाँ बाहुन क्षेत्री हालेको साथीहरू नअनुमानिनु होला तपाईँहरू। मैले मात्र के भने एमएनओडिजी भनेको बाहुन क्षेत्री रहित, त्यो बाहुन क्षेत्री नस्वीकार्ने मात्र यहाँको मूलवासी मङ्गोलहरूको सङ्गठन बनाएको छौँ। एमएनओडिजी यहाँ मङ्गोलको नाउँमा पार्टी खोल्नु सक्छ, मूलवासीको नाउँमा पार्टी खोल्नु सक्छ होइन। तपाईँहरू कतै अल्मलिनु भएन। यहाँ सत्ताको लोभमा साथीहरू, यहाँ 2-4 मन्त्री गएर परिवर्तन हुँदैन साथीहरू। हजारवटा कागको भिरमा 2टा कोलीले काम गर्दैन। त्यही भएर हामीले के भनेको छौँ भने यो पूर्ण व्यवस्था परिवर्तन गर्नको निम्ति विशाल जनआन्दोलनको चाहिँ नेतृत्व गर्नुपर्छ भनेका छौँ। यो दुनियाँमा हामीलाई थाहा छ साथीहरू, परिवर्तन चुनाव लडेर भएको छैन, परिवर्तन तपाईँ सत्तामा गएर भएको छैन। यो संसारमा तपाईँ कहिलेसम्म हेर्नुहुन्छ भने परिवर्तन भनेको सडक आन्दोलनले गर्दा भएको साथीहरू। त्यही भएर एमएनओडिजीले यहाँको दलाललाई फाल्नको निम्ति, एकल जातिलाई त फाल्नको निम्ति होइन, यहाँको तपाईँ देश बेचवाला फालेर चाहिँ नेपाली जनताको निम्ति, नेपाली जनताको तपाईँको चाहिँ सत्ता व्यवस्था निर्माणको निम्ति हामीले विशाल जनआन्दोलनको नेतृत्व गर्नुपर्छ भनेका छौँ। हामीले लामो समय होइन, अब छोटो समयमा हिमाल पार तराईमा एमएनओडीले विशाल जनआन्दोलन निर्माण गर्दैछ। त्यो जनआन्दोलन भनेको यहाँको चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्था पूर्ण परिवर्तनको निम्ति। मङ्गोलहरू सिडिओ बन्नु पाउनु पर्यो, मङ्गोलहरू सचिव बन्नु पाउनु पर्यो। हामीले न्यायपालिकामा सरकारी पालिकामा भन्ने कुरा त्यही नै हो। अब यहाँको मूलवासी मङ्गोलहरू पनि न्यायाधीश बन्नु पाउनु पर्यो, उच्च न्यायाधीश बन्नु पाउनु पर्यो हामीले भनेको छौँ साथीहरू। त्यो भएर गर्दा एमएनओडीजीले कुनै पनि कुरामा दायाँ बायाँ नहेरिकन देश र जनताको निम्ति पूर्ण विश्वास र इमान्दारिता भएर अघि बढ्नेछ। र यहाँ तमाम आउनुभएका साथीहरू, तपाईँहरूले हो भोलि देश चलाउने। आजैबाट तपाईँले के प्रतिबद्धता गर्नु पर्यो भने मन मस्तिष्कमा मङ्गोल विचार बोक्नु पर्यो, निडर हुनु पर्यो।
अब यो निरलको विषयमा थोरै कुरा गरिहालौँ, समय धेरै गइसक्यो तै पनि। हिटलरले के भनेको थियो भने यदि मसँग गोर्खाली मेरो साथमा गोर्खाली सेना भइदिएको भए आज यो संसार मेरो हातमा हुनेछ भनेको थिए। अब गोर्खाली भनेको यहाँको आँखा चिम्टाउन आएको थियो गोर्खाली त हो। त्यही भएर डराउनु भएन साथीहरू। आज केही साथीलाई डर लाग्छ, बाहिर तपाईँको चाहिँ अन्य पार्टीका साथीलाई डर लाग्दो छ, हामी त खास डराउँदैनौँ। 52 विदेशी हो, 52 देश बेच्छु आओ, देश बेचो भन्न सक्नुपर्छ। यदि तिमीले 52 भनेको मन पर्दैन, तिमी भट्टराई भन, दाल भन, त्यसमा हामीले मतलबै छैन। हामीले दाल ओली नेपालीले गाली गरेको छ, 52ले गाली गरेको छ। त्यो 52 भनेको उच्च कोटिको घमण्डी जात हो, घमण्डी एउटा मानवीय श्रेणी हो। त्यो भएर कारणले गर्दाखेरि हामी जहिले पनि तपाईँको पूर्ण व्यवस्था परिवर्तनमा विश्वास गर्छौँ र तपाईँको चाहिँ जनताबाट निर्वाचित राष्ट्र प्रणालीमा विश्वास गर्छौँ। हाम्रो सङ्गठनको उद्देश्यहरू विभिन्न छन्। यो सङ्गठनको उद्देश्यहरू पुरा गर्नको निम्ति आजबाट तपाईँहरू हामी हातमा हात काँधमा काँध कसेर अघि बढ्नुपर्छ। र तपाईँलाई म अन्तिममा भन्छु, एउटा शब्द भन्छु, यदि मान्छे जन्मिनु गर्थ्यो मर्नु हो, डाँडागोपाल गुरुङले भन्नुभएको छ। तर अर्को कुरा चाहिँ म तपाईँलाई के भन्छु भने यदि तपाईँले अन्य अत्याचार कसैले गर्छ भने तपाईँले तुरन्त प्रतिकार गर्नुपर्छ। यदि प्रतिकार गर्नु भएन तपाईँ त गुलाम बन्छ, तपाईँकै कारणले बन्छ। तर तपाईँको कारणले आउने सारा सन्तति गुलाम बन्छ। त्यही भएर कारणले गर्दाखेरि आजैबाट यो देश बेचेको विरुद्धमा उठ्नुपर्छ, यो जातीय विभेदकारीको विरुद्धमा उठ्नुपर्छ र हिमाल पार तराईमा चाहिँ राष्ट्रवादी मूलवासी मङ्गोल एकता आउनुपर्छ। आज यो देशमा तपाईँ र मैले हामी हो राष्ट्रवादी मूलवासी नभने कारणले गर्दाखेरि देश बेच्नुमा राष्ट्रवादी बा भन्छ नि। आज केही बेहुलीले बार सुनिन्छ, देश बेच्नुमा चाहिँ राष्ट्रवादीले। त्यो भएको कारणले आजबाट भन्नु पर्यो यो देशको असली मूलवासी मङ्गोलहरू राष्ट्रवादी हौ र देश प्रेममा भन्नु पर्यो भन्दै धेरै कुराहरू छन्। आउने दिनमा बाँकी कुरा छलफल बहस गरौँ भने तपाईहरुको